आज संसार के एउटा समस्या हाम्रो अगाडि खडा भएको छ, युक्रेन र रुसको युद्ध। अब यो युद्धले कसको मोड लिने हो यो कसैलाई पनि थाहा छैन, तर आज हामी गर्व गर्नुपर्छ हाम्रो देश भारतको माननीय प्रधानमन्त्री महोदयले पहल गर्नुभएको छ, अनि रुसको राष्ट्रपतिसँग पनि उहाँले बातचित गर्नु हुँदैछ भनेदेखि युक्रेनसँग पनि बातचित उहाँले गर्नु हुँदैछ कि यो जुन समस्या छ यो समस्यालाई युद्धमा होइन बातचितमा समाधान गर्नुपर्छ भनेर उहाँले पहल गर्नुभएको छ। यो सबैभन्दा ठुलो सन्देश हो आज संसारको लागि विश्वको लागि हामीले शिर खडा गर्नुपर्नेछ। र यसमा आज म तपाईँलाई भन्न चाहन्छु, युक्रेनमा आज युद्ध सुरु भएको छ, युद्ध छिडिसकेको छ, र तपाईँहरूको हाम्रो विभिन्न हाम्रो गाउँ बस्तीबाट पनि धेरैजना हाम्रो सिक्किमे विद्यार्थी नानीहरू पनि विशेष गरेर एमबिबिएस पढ्नका लागि डक्टरी शिक्षा लिनका लागि युक्रेनमा धेरैजना उहाँहरू जानुभएको रहेछ, र उहाँहरू आज उहाँहरूलाई आपत छ, उहाँहरूलाई समस्यामा छ, उहाँहरू डराइराख्नु भएको छ, र अहिलेसम्म मुख्यमन्त्रीको कार्यालयबाट सुरु गरेको मुहिमले हामीले 26 जनालाई हामीले 26 जनाको डिटेलहरू हामीले पाइसकेका छौँ। 26 जना विद्यार्थी नानीहरूको डिटेल हाम्रोमा आइसकेको छ, र हामीले उहाँसँग सम्पर्क गरेर उहाँको माता पितासँग सम्पर्क गरेर उहाँको गार्जेनसँग सम्पर्क गरेर उहाँलाई त्यहाँबाट निकाल्ने कसरी निकाल्ने भन्ने कुरामा हामी लागि परेका छौँ, र भारत सरकारको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्ससँग हाम्रो है बारम्बार कन्ट्याक्ट हुँदैछ, मुख्यमन्त्रीको कार्यालयबाट मोनिटरिङ हुँदैछ, अनि मैले मुख्यमन्त्री कार्यालयको है पिआर पब्लिक रिलेसन अफिसर श्री रत्नमणि प्रधानको मैले नम्बर दिएको थिएँ, हामीले वाट्सएप ग्रुप पनि खोलेको छौँ, म आफै पनि लागि परेको छु मोनिटरिङ गर्दैछु है, म हामी रातभरिभरि पनि हाम्रो नानीहरूले दुःख नपाओस् उहाँलाई कुनै प्रकारको आपत नहोस् भनेर हामीले काम गर्दैछौँ, अनि दिल्लीमा रहेको हाम्रो सिक्किम हाउसबाट रेसिडेन्सियल कमिसनर सुरेश चन्दले पनि काम गर्दैछ, अनि यो तपाईँलाई म सूचना दिन चाहन्छु। अनि हामीले इन्डियन एम्बेसी भारतको जति नै एम्बेसीहरू छ, हङ्गरीमा भएको एम्बेसी, पोल्यान्डमा भएको एम्बेसी, युक्रेनमा भएको एम्बेसी, रोमानियामा भएको एम्बेसी, स्लोभाकियामा भएको एम्बेसीमा पनि हामीले कन्ट्याक्ट हामीले सम्पर्क गरिसकेका छौँ। हामीले हाम्रो नानीहरूलाई एकदमै सुरक्षितमा भारत फर्काउनुपर्छ भन्ने हामीले मुहिम गरेको छ, अनि जति पनि हामी फँसेका नानीहरूसँग पनि हाम्रो बातचित हुँदैछ, उहाँसँग सम्पर्क भएको छ, र आज बिहानै मैले हाम्रो फोरेन सेक्रेटरी भारतको फोरेन सेक्रेटरी विदेश सचिव श्री हर्ष सिंहरालाजीसँग पनि मैले पर्सनल व्यक्तिगत रूपमा मैले उहाँसँग सम्पर्क गरेँ, र उहाँलाई मैले अनुरोध गरेको छु सिक्किमको 26 जना नानीहरूको डिटेल म तपाईँलाई पठाउँदैछु, र सरकारको तर्फबाट भारत सरकारको तर्फबाट कसरी हुन्छ है कुन उपायले हुन्छ उहाँलाई चाहिँ युक्रेनबाट बाहिर निकाल्ने हामी काम गर्दैछु, यो कुरा तपाईँहरू सबैजनाले बताइदिने, र तपाईँ कोही पनि नातिने जसको पनि नानीहरू युक्रेनमा छन् उहाँहरू एकदम ढुक्क भएर बस्छ हो सुर्ता लाग्छ तपाईँहरूको है नानीहरू तपाईँहरूको छोरा छोरीहरू हुन्, तर पनि सरकारको तर्फबाट हामीले जो पनि कोसिस गर्नुपर्ने हामी गर्दैछौँ, र म तपाईँलाई यो पनि बताउन चाहन्छु अनि युक्रेनदेखि भारत कसरी आउनु पर्ने त्यो भारत सरकारसँग क्रमबद्ध गरेर हामीले काम गर्दैछौँ भनेदेखि, अनि दिल्ली आइसकेपछि उहाँहरू दिल्ली आएपछि उहाँहरू सबैजनाले हाम्रो सिक्किम हाउसमा उहाँहरू गएर सम्पर्क गरून्, अनि उहाँ दिल्लीबाट सिक्किम आउने हामी जम्मै खर्च हामी सिक्किम सरकारले दिइर्नेछ, अनि अहिले मात्रै म आउँदा गाडीमा चाल पायो हाम्रो अफिसबाट सम्पर्क गर्दाखेरि जम्मा तिनजना हाम्रो नानीहरू है तिनजना नानीहरू चाहिँ हेरेर पोल्यान्डको है बोर्डरमा आइसकेको छ, अनि पोल्यान्डको बोर्डर क्रस गर्नु उहाँले पाएको छैन, र आज रातिसम्म उहाँले पोल्यान्डको बोर्डर क्रस गरेर पोल्यान्ड आइपुगेपछि है उहाँले अब रातिको फ्लाइट नेपालको फ्लाइट उहाँले पक्रिनेछ, अनि जम्मा 6 जना हाम्रो नानीहरू फेरि हङ्गरीमा रहेछ, र उहाँहरूको
है वहाँ वहाँसँग सम्पर्क पनि भयो अनि वहाँको एटीएम चलेको छैन रहेछ। एटीएम मा वहाँको त्यहाँ काम वहाँको एटीएम ले काम नगर गर्दैन रहेछ। त्यसले हामी अरु उपाय गरेर हामी कसरी हुन्छ वहाँलाई भाइ तपाईको बैंक मा हामी डिपोजिट गरेर वहाँलाई हामी बैंक ट्रान्सफर गरेर पनि त्यो सहयोगहरु गर्ने र वहाँहरु जब दिल्ली आइपुगेछ दिल्ली आइपुगेपछि वहाँलाई ल्याउने सिक्किमसम्म ल्याउने काम हामी सिक्किम सरकारले गर्नेछ र यो कुराहरु तपाई सबैजनाले भनिदिने म तपाईलाई अनुरोध गर्न चाहन्छु किनभने वहाँले दुख नपाउन हाम्रो नानीहरू सुरक्षित आउन भनेर हाम्रो विशेष गरेर चाहना छ।